नमस्कार लोकपथेष्टमा स्वागत छ पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु आज मिति दुई हजार एकासी साल कार्तिक महिनाको तिस गते शुक्रबार कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि आज निम्बारकाचार्य जयन्ती चतुर्मास व्रतको समाप्ति हुने दिन आज यो कार्तिक स्नान समाप्ति आज यो पूर्णिमाको व्रत गर्नेहरूले व्रत राख्ने दिन पनि आज यो गुरु नानक जयन्ती भएको हुनाले सिख धर्मावलम्बीहरूको निकै महत्त्वपूर्ण दिन आजै परेको छ अङ्ग्रेजी वर्ष दुई हजार चौबिस नोभेम्बर महिनाको पन्ध्र तारिक छ भरणी नक्षत्र वणिजकरण व्यतिपात योग चन्द्रमा हिजो जस्तै आज पनि लगभग भोलि बिहान तिन बजेसम्म मेष राशिमा चन्द्रमा रहेको हुनाले हिजो र रा आजको राशिफलमा कति पनि अन्तर रहने छैन अब लागौँ राशिफलतर्फ राशिफलको सुरुवातमा मेष राशि मेष राशि हुनेहरूको चन्द्रमा आज शुभ रहेको छ त्यसो हुनाले तपाईँले मेहनत गर्दा छोटो समयमा राम्रो फाइदा उठाउन सक्नुहुनेछ तपाईँले आज आफ्नो पर्सनालिटी राम्रो राख्नुभयो भने त्यसले धेरै कुरामा तपाईँलाई सफल बनाउनेछ प्रेम र मित्रताको बन्धन बलियो बनाउनुहोस् विशेष उपहारले तपाईँलाई काममा उत्साह जगाउनेछ आत्मीय सम्बन्ध बिग्रियो भने अलिकति दुःख लाग्नेछ त्यसो हुनाले सकेसम्म सम्बन्ध बिगार्नतिर नलाग्नुहोला आज वाद विवादबाट टाढा रहनु तपाईँलाई बुद्धिमानी हुनेछ वृष राशि वृष राशि हुनेहरूको आज काम बन्ने योग बनेको छ भौतिक साधनहरू जुट्नेछन् परिस्थिति अनुकूल हुने हुनाले तपाईँको उत्साहजनक रहनेछ तपाईँले नयाँ लगानी गर्नुभयो भने व्यापार व्यवसायमा निकै राम्रो हुनेछ तपाईँको बुद्धि अत्यधिक प्रयोग गर्नुभयो भने धेरै राम्रा कुराहरू तपाईँले जीवनमा पाउन सक्नुहुनेछ दीर्घकालीन फाइदाका लागि लगानी गर्ने खालको योग बनेको छ बस आज अनावश्यक खर्च र अनावश्यक विवादमा चाहिँ नपर्नुहोला मिथुन राशि मिथुन राशि हुनेहरूको लागि आज निकै उत्साहजनक दिन रहनेछ तपाईँले आँटेर अगाडि बढ्नुहोस् तपाईँको काम आँटेर गराएका कामहरूले तपाईँलाई निकै फाइदा दिनेछन् लगनशीलताले तपाईँको परिस्थितिलाई बदल्नेछ तपाईँले लामो समयसम्म दीर्घकालीन फाइदा हुने खालको काम सुरुवात गर्ने योग बनेको छ बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ तपाईँको विज्ञको मार्गदर्शन लिएर अगाडि बढ्नुभयो भने निकै शुभ हुनेछ कर्कट राशि कर्कट राशि हुनेहरूको आज अलिकति ध्यान दिनुहोला आफन्तका लागि समय र धन खर्च हुन सक्ने खालको योग बनेको छ व्यापारिक साझेदारीमा समस्या आउने तथा सम्झौता भङ्ग हुने खालको योग बनेको छ रिसाउने तथा तपाईँको काम बिग्रिने कुराहरू हुनसक्छ ध्यान दिनुहोला सकेसम्म खुसी रहेर या अरूलाई पनि खुसी राखेर रा। काम अगाडि बढाउनु होला सिंह राशि सिंह राशि हुनेहरूले नयाँ काम सुरु गर्ने खालको योग बनेको छ तपाईँले पछिसम्म फाइदा हुने खालको जग बचाउनु भयो भने शुभ हुनेछ पहिलाको तपाईँले जुन लगानी गर्नुभएको छ त्यसबाट प्राप्त हुने उपलब्धले पनि उत्साह जगाउनेछ प्रतिस्पर्धीहरू पनि तपाईँसँग आज हार्ने खालको योग बनेको छ प्रेम र मित्रताको बन्धन कसिलो हुने खालको योग बनेको छ कन्या राशि कन्या राशि हुनेहरूले आज विशेष गरी अध्ययन अध्यापनमा समय लगाउनु होला तपाईँको बोलीको प्रभाव बढ्नेछ विचार गरेर बोल्नु होला मान सम्मान प्राप्त हुने योग बनेको छ काममा साथ दिने मान्छेहरू पनि बढ्नेछन् नयाँ कामको प्रस्ताव आउनेछ आम्दानीका स्रोतहरू बढ्ने खालको योग बनेको छ तपाईँको चन्द्रमा आज शुभ रहनेछ तुला राशि तुला राशि हुनेहरूले आज अलिकति ध्यान दिनुहोला रमाइलो जमघटको कुराहरू रहेको छ भोजनमा निकै ध्यान दिनुहोला अलिकति स्वास्थ्य बिग्रिन सक्छ पहिलाका कमी कमजोरीहरूलाई तपाईँले राम्रोसँग केलाएर तिनीहरूबाट पाठ सिकेर नयाँ अध्याय अगाडि बढाउनु होला जिन्दगीका पहिलाका सफलताहरूले पनि केही तपाईँलाई उत्साहित बनाउने छन् त्यसै गरी रचनात्मक काम गर्ने खालको योग बनेको छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूको चन्द्रमा आज मध्यम खालको रहेको छ अनायासै काममा व्यवधान देखा पर्न सक्छ भइपरि आउने खर्च बढ्ने सम्भावना बनेको छ आय आर्जनको अलिकति चिन्ता पनि हुने खालको योग बनेको छ अपरिचित विश्व व्यक्तिलाई विश्वास बिल्कुल नगर्नुहोला खर्च गरेर पनि तपाईँले फाइदा उठाउन नसक्दा अलिकति मन अशान्त रहने खालको योग बनेको छ धनु राशि धनु राशिहरूले सकेसम्म राम्रो मेहनत गर्नु गर्नुहोला तारिफयोग्य काम गर्दै प्रशस्त धन आर्जन गर्ने खालको योग बनेको छ धन धान्यका लागि निकै राम्रो योग बनेको छ दैनिक कार्यमा पनि उल्लेख फाइदा हुनेछ अलिकति मेडिटेसनलाई तपाईँले ध्यान दिनु पऱ्यो मन अशान्त हुनसक्छ केही शान्त पार्ने प्रयास गर्नुपर्ने जग्गामा गरेको लगानी फाइदा हुनेछ विचार गरेर मात्रै तपाईँले लगानी गर्नुहोला भौतिक भन्दा पनि आज आध्यात्मिक कुराहरूले तपाईँलाई शान्त राख्ने प्रयास गर्नेछन् मकर राशि मकर राशि हुनेहरूको चन्द्रमाले आज तपाईँलाई प्रसन्न राख्ने खालको योग बनाएर आएको छ विभिन्न अवसरहरू तपाईँले पसाउनेछन् दिगो काममा जग बसाउने पनि अवसर तपाईँलाई प्राप्त हुनेछ मेहनतले गर्दाखेरि तपाईँको जीवनशैलीमा काफी परिवर्तन आउनेछ तपाईँले अरूलाई प्रभावित पारेर नाम इज्जत प्रतिष्ठा कमाउने खालको पनि योग बनेको छ कुम्भ राशि कुम्भ राशि हुनेहरूको चाहिँ आज तेस्रो चन्द्रमा भनौँ त्यसो हुनाले तपाईँले साहस गरेर आँटेर अगाडि बढ्नुभयो भने निकै शुभ हुनेछ तपाईँले गरेको मेहनत परिश्रमले तपाईँलाई आफ्नो लक्ष्यमा पुऱ्याउनेछ नाम काम दाम कमाउने एकदमै खालको योग बनेको छ त्यसै गरेर तपाईँले अरू समुदायका अथवा अन्य सामाजिक कामहरू गर्नुभयो भने निकै राम्रो तपाईँलाई प्रतिष्ठा र फाइदा प्राप्त हुनेछ राशिफलको अन्त्यमा मीन राशि मीन राशिको दोस्रो चन्द्रमा बोल्दा चाहिँ निकै ध्यान दिनुपर्नेछ तपाईँले लगानी गर्दाखेरि बोल्दाखेरि व्यव व्यवहार गर्दाखेरि एकदमै विचार गरेर बोल्नुभयो ल व्यवहार गर्नुभयो भने आजको तपाईँको बोली आजको तपाईँको लगानीले तपाईँलाई निकै माथि पुर्याउनेछ बोली बिग्रियो क्यालकुलेसन बिना लगानी गर्नुभयो भने आजको लगानी र आजको बोलीले तपाईँलाई डुबाउनेछ ध्यान दिनुहोला राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस् ओम नम शिवाय